So hello guys, channel to my welcome. आशा छ सबैजना सन्चै हुनुहुन्छ होला है। सो आज चाहिँ म पीसी बिल्ड गर्न जाँदैछु है। एकदमै खुसी छु भनौँ हैन। एउटा फोनबाट मेरो स्टार्ट भएको युट्युब जर्नी आज चाहिँ यहाँसम्म आइपुग्यो हैन। हजुरहरुको साथ सपोर्टले गर्दाखेरि है। सबैजनालाई धेरै धेरै धन्यवाद त्यसको लागि। अनि पछि अर्को कुरा भनेको युट्युबले पनि है एडसेन्सको पिन चाहिँ पठाइसकेको छ अनि त्यसको कल पनि मलाई आज नै आएको है। पोस्ट अफिसमा चाहिँ लेटर आइपुगेको छ भनेर। सो दुवै चिज है एकैचोटि एकदमै खुसी लागिरहेको छ हैन। अनि पछि त्यही हो, म के भन्न चाहन्छु भन्दाखेरि हैन सबैजनालाई चाहिँ अब केही कुरा गर्न अगाडि सबै चिज खोज्ने हैन कि बिस्तारै गर्दै गयो भने चाहिँ अभियसली पुरा हुन्छ जस्तो लाग्छ है। सो त्यही हो, अब चाहिँ म अहिले पिन लिन जान लागेको हैन। अनि त्यहाँबाट चाहिँ हामी पीसी बिल्ड गर्न जान्छौँ है त। सो लेट्स गो। सो पोस्ट अफिस चाहिँ दिल्ली बजारमा छ हैन। अनि पछि म चाहिँ तपाईहरुलाई यो मेरो आज एडसेन्सको पिन आएको सम्मको हैन युट्युबमा के कसो भएको त्यसको बारे केही हैन शेयर गर्न चाहन्छु हैन। इट माइट हेल्प यु। अब कसैले युट्युब च्यानल खोल्दै हुनुहुन्छ भए हैन। जुन त्यो मेरो प्रिभियस भ्लगमा त्यो मिडिया पर्सनले भनेको थियो त्यो कुरा चाहिँ अलिकति मिल्न गएन है। एज त्यसरी के भन्छ पैसा तिरेर नै खोल्नुपर्ने भन्ने चाहिँ हुँदैन। नर्मल युट्युब अकाउन्टहरू पनि हैन मजाले मोनेटाइज हुन्छ, मजाले भेरिफाई हुन्छ है। अनि पछि फर्स्टमा चाहिँ अब अकाउन्ट खोलेपछि रिक्वायरमेन्ट भनेको चाहिँ 1K सब्सक्राइबर हैन। अनि पछि 4000 वाच आवर पुग्नुपर्छ क्या। त्यो दुईटा रिक्वायरमेन्ट पुरा भएपछि चाहिँ तपाईले एप्लाई गर्न सक्नुहुन्छ हैन मोनेटाइजेसनको लागि। अनि पछि कपिराइट अब क्लेमहरू चाहिँ त्यस्तो केही पनि फरक त पर्दैन हैन। क्लेम आउँदाखेरि अब कुनै कुनैमा आउँछ त्यो ब्याकग्राउन्ड म्युजिकहरू युज गर्दा यताउति। अनि तपाईको जस्ट मेन प्राइमेरी कन्टेन्ट चाहिँ प्योर हुनु पर्यो के, नत्र खासै फरक पर्दैन। अब स्ट्राइक नै चाहिँ आयो भने चाहिँ भन्न सकिँदैन हैन। अब त्यो भेरिफाई युट्युबले गर्छ कि गर्दैन, नत्र मेरो पनि क्लेमहरू चाहिँ टन्नै छन्। तर अब मेन कन्टेन्ट चाहिँ हैन आफ्नै भएपछि त्यो क्लेमहरू चाहिँ त्यस्तो असर गर्दैन। तर सकेसम्म क्लेमहरू चाहिँ नल्याउनु हैन, मोनेटाइजेसनमा अफेक्ट पर्दैन क्लेम आएन भने। अनि पछि कतिले चाहिँ यो के भन्छ वाच आवर बढाउनलाई हैन, मेन भनेको वाच आवर पनि अलिक गाह्रो हुन्छ क्या सब्सक्राइबर भन्दा पनि हैन। तपाईँको कन्टेन्ट राम्रो छ भए पनि अब अलिकति 4000 भनेको चाहिँ हैन स्टार्टिङ फेजमा अलिक गाह्रै हुन्छ क्या। अनि पछि त्यसको लागि फेरि अब म आफैले पनि हैन युट्युब सर्च गरेँ कसरी वाच आवर बढाउने यताउति भनेर हैन। आफ्नै भिडियो 10 ठाउँमा ट्याब खोलेर यताउति गरेँ, बढे जस्तो भयो हैन। एक दुई दिन त आमामामा ओहो यसरी त एकैछिनमा फोके पुग्छ कि क्या हो भने जोस आयो। तर त्यो सबै चाहिँ फेक हो है। त्यसको पछाडि चाहिँ नलाग्नु, तपाईँको युट्युबले त्यो थाहा पाइहाल्छ हैन। त्यो वाच आवर चाहिँ तपाईँको केही छिनकोलाई हुन्छ, पछि आफै क्यालकुलेट भएर हैन जस्ताको जस्तै हुन्छ। सो त्यहाँतिर चाहिँ ध्यान नदिनु होला हैन। आफ्नो कन्टेन्ट हैन सकेसम्म राम्रो दियो भने त मान्छेहरूले मन पराइहाल्नुहुन्छ नि हैन। सो त्यो कुराहरू चाहिँ त्यस्तो अननेसेसरी कुराहरूमा चाहिँ नपस्नु। अर्को भनेको अब त्यही हो, मेरो एउटा चाहिँ धन्नै रिस्क भएको थियो क्या यो एडसेन्सको लागि चाहिँ एप्लाई गरेको हैन। अनि पछि त्यो मेरो अकाउन्ट चाहिँ जुन युट्युब च्यानल खोलेको अकाउन्ट चाहिँ हैन पहिला लाइक एउटा साथीले चाहिँ त्यो खै के पैसा कमाउने यताउति भनेर चाहिँ युज गराएर रहेछ क्या। त्यसमा चाहिँ एडसेन्सको चाहिँ त्यो ब्लक भएको रहेछ। अनि पछि झन्डै नमिलेको क्या। अनि त्यसबाट त लाइक त्यो केही गर्नै नमिल्ने भएकोले अनि अर्को अकाउन्ट खोलेर लिङ्क गर्न चाहिँ मिल्ने सिस्टम रहेछ क्या। धन्नै क्या, नत्र त मेरो त्यतिखेर नै त्यो कम्प्लिट भइसकेको थियो क्या रिक्वायरमेन्ट है। त्यसपछि थाहा पाएको क्या। ओ यस्तो टेन्सन भएको थियो नि हैन। अनि पछि धन्न मिल्यो, साथीले नै मिलाइदियो है हाम्रो शिवन क्रेजी। उसले नै हो मलाई युट्युबमा गाइड गरेको चाहिँ सबै। सो उसको पनि च्यानल छ हैन, इज अ प्रो पबजी प्लेयर। सबैले एक सब्सक्राइब चाहिँ गरिदिनु पर्यो हैन। मेरो जिग्री नै हो हाम्रो शिवन क्रेजी भनेर छ च्यानलको नेम है। सबैले एक सपोर्ट देखाइदिनु रोनिस ब्लग्सबाट पनि हैन। अनि त्यसपछि त्यही हो, सबै एप्लाई गरियो, फोटोसोटो यताउति नागरिकताहरू
खिचेर पठाएपछि चाहिँ अनि मेल आयो हैन तपाईको अनि एड्रेस मेन भनेको चाहिँ एड्रेस ठिक हाल्नुपर्छ क्या फेरि तपाईको एड्रेस अर्कै हालेर अनि फेरि एक ठाउँमा खोज्यो भने त्यो पिन भेट्दैन तपाईले 3-4 चोटि एप्लाई गर्नुहुन्छ हैन गर्न सक्नुहुन्छ तर पनि किन त्यो वेस्ट गर्नु हैन टाइम भनेर एड्रेस चाहिँ ठिक हाल्नु सधैँ अनि त्यही हो त्यसपछि 1 मन्थ भित्र हैन तपाईलाई अनि मेल आउँछ अस्ति नै आएको थियो मलाई 10-12 दिन अगाडि तर हाम्रो पोस्ट अफिसमा चाहिँ पुगेको थिएन अनि आजै नै कल आएको थियो क्या ल्यान्डलाइनबाट कसको कल रहेछ भनेर मैले कल ब्याक गरेको ल पिन आइसकेको रहेछ भनेर हैन सुनमा सुगन्ध थपिदिइराख्यो हैन क्या खुसी लाग्यो क्या त्यसपछि हुन्छ नि सो त्यही अब कति कुराहरू मलाई थाहा नै छैन हैन अझै यो मैले आफूले भोगेको कुराहरू चाहिँ सेयर गरेँ हो हैन अब केही कुराहरू मिस्टेक्स भयो गल्ती भएमा चाहिँ त्यो चाहिँ अन्यथा नलिदिनु होला है सो हामी चाहिँ आइपुग्यौँ है पोस्ट अफिस अब टक्क जाने हो पिन लिन आई थिङ्क यतै हो बाहिरै राखिदिनु भएको छ भन्नुभएको थियो त्यसरी सोध्नु पर्ला एक्सक्युज सर एडसेनको पिन आएको थियो भनेर फोन आएको थियो यता बाहिर राखिदिनु भएको छ भन्नुभएको थियो कता हो हजुर कहाँनिर यता टन्नै छ कुन चाहिँ हेर्नु ट्रेमा हो हजुर कोठा त भन्नु भएन मैले बाहिरै राखिदिएको छु भन्नुभएको थियो अघि भर्खरै फोन आएको रोनिश खड्गी किशोर सर हो कि के नाम भन्नुभएको थियो पिन आएको थियो भनेर फोन गर्नुभएको थियो हजुरले रोनिश खड्गी भनेर अघि भर्खरै कुरा भएको थियो नि अघि हजुर बाहिर राखिदिनु भएको थियो भन्नुभएको थियो कता हेर्ने हो हजुर हजुर माथि एकछिन आइदिनु न ए हस् ए यसमा हो यो के हो ए नामबाटै हेर्ने त हो नि होइन तनाव हुन्छ त आएन भने त साथीको 4 चोटिसम्म पठाउनु पऱ्यो क्या त्यो एड्रेस नमिलेर कम त तनाव भएको थियो तपाईँलाई नै भेटेको थिएँ नि खै त छैन त बे खै त कैसे नै आज बिहानै गर्नुभएको अघि भर्खर कुरा गरेरै म आएको 444664 ल छैन त यार के यस्तो हजुर हजुर ए रोनिश खड्गी ए हजुर हस् धन्यवाद है हस् थ्याङ्क यू दाइ सो आई गट माई पिन है टु मच ह्याप्पी हाम्रो पिन है यो चाहिँ अब चाहिँ म काली भाइको घर जाँदैछु अनि उसलाई भेटेर चाहिँ हामी चाहिँ अब पिसी बिल गर्न जान्छौँ सो लेट्स गो अब चाहिँ टक्क न्यु रोड जाँदैछौँ हामी सामानहरू यसो हेर्नुपर्ने छ
मेरो भ्लगमा म बसी त तँलाई चिन्छ होला है कलेजको साथीहरू त सबले चिन्छ अलमोस्ट ल एउटा फोनबाट सुरु भएको यात्रा आज अब होइन पिसी किन्न जाँदैछौँ आज खुसी लागिरहेछ यार त्यस केटाहरूले यत्रो सपोर्ट गर्यो होइन अहिलेसम्म मैले फोनबाट एडिट गरेँ हो सुरुमा त अनि त्यसपछि चाहिँ काली भाइले मलाई ल्यापटप दियो होइन मेनी थ्याङ्क्स मेरो काली भाइ त्यत्रो सपोर्ट गरेकोमा नत्र मलाई एडोबी चलाउन आउँदैन थियो केही पनि गर्न आउँदैन थियो अहिले पनि आउँदैन बेसिक कुराहरू चाहिँ सिकिसकेको छ नत्र मैले एन्ड्रोइड काइन्ड मास्टर युज गर्थेँ होइन यो धेरै भएको छैन 8-10वटा भिडियो मात्र हो काली भाइको ल्यापटपबाट एडिट गरेको सो अब चाहिँ होइन आफ्नै सेटअप बनाउँदैछु यहाँसम्म पुगिँदैन थियो होला क्या नत्र यस्तो हुन्छ नि साथीहरूको सपोर्ट होइन दाइहरूको सपोर्ट हजुरहरूको सपोर्ट बिना सो त्यही भन्न चाहन्छु सबैजनालाई है धेरै धेरै धन्यवाद So we are here at New Road है अनि हामी चाहिँ अहिले गिगाबाइट जाँदैछौँ ल ब्रो So finally the setup has been completed है सबैजनालाई फेरि एकपटक धेरै धेरै धन्यवाद है हजुरको माया सपोर्ट बिना चाहिँ आज यहाँसम्म आइपुग्दिन थियो होला है अनि अर्को एउटा कुरा पनि सेयर गर्न चाहे व्हेन आई युज टु डु पठाउ पहिला है त्यतिखेर अब खुसी त थिए हैन तर पनि एउटा डर चाहिँ हुन्थ्यो हैन कसैले देख्ला कि अथवा आफन्तहरू पर्ला हैन आफ्नै मान्छेहरू पर्ला भन्ने एउटा डर हुन्थ्यो हैन तर आजको दिनमा हजुरको साथ सपोर्टले गर्दाखेरि जुन त्यो हेर्ने दृष्टिकोण नै फरक भएको छ हैन आजको दिनमा उल्टै उहाँहरूले चाहिँ मलाई एप्रोच गर्नुहुन्छ है सो त्यो कुराले चाहिँ मलाई एकदमै खुसी मिलिरहेको छ है सो सबैजनालाई फेरि एकपटक धेरै धेरै धन्यवाद हैन तर यो कुरा चाहिँ अब ममा रिलेटेबल होला हैन तर पनि कति राइडर दाजुहरू हुनुहुन्छ है उहाँहरूले चाहिँ घरमा भन्नु भएको छैन भनेर चाहिँ भन्नुहुन्छ के त्यो कुरा सुन्दा चाहिँ एकदमै नराम्रो लाग्छ के किनभने अब सोसाइटीले नै त्यसरी ट्रिट गरिरहेको छ के अब उहाँ डक्टर इन्जिनियर भएको भए त सानले सबैलाई भन्दाखेरि हैन ओहो भन्ने टाइपको हुन्थ्यो हैन तर उहाँ पठाउ राइडर ड्राइभर भनेर भन्न चाहिँ अलिकति हिचकिचाउनु पर्ने सिचुएसन देख्दा चाहिँ एकदमै नराम्रो लाग्छ कि मलाई हैन सो के भन्न चाहन्छु भन्दाखेरि समाजलाई दोष दिने हैन कि हैन आफूबाट चाहिँ चेन्जेस ल्याउनु पर्छ जस्तो लाग्छ है मलाई चाहिँ अनि अर्को एउटा एनाउन्समेन्ट चाहिँ गर्न जाँदैछु है म एज अब धेरैले चाहिँ क्वेरीजहरू गर्नु भइरहेको थियो पठाउमा कति इन्कम जेनेरेट गर्न सकिन्छ भनेर सो त्यस बारेमा मैले डिटेल भिडियो चाहिँ बनाइसकेको छु है त्यो पनि म 2-3 दिनमा पब्लिस गर्नेछु अनि अर्को भनेको चाहिँ यस्तै क्वेरीजहरू चाहिँ रेगुलर बेसिसमा आइरहन्छ हैन सो मैले थाहा पाएको कुराहरू हजुरमाझ सेयर गर्नु पाउँदाखेरि मलाई एकदमै खुसी मिल्छ है सो त्यही कारणले चाहिँ मैले चाहिँ युट्युबमा स्ट्रिम पनि गर्ने सोचेको छु हैन त्यसमा चाहिँ हामी गेमिङको मजा लिँदै हैन केही गफ गर्छौँ कहिले गीत गाउँछौँ हैन सो रमाइलो गर्नेछौँ है त्यहाँ कुराहरू पनि सेयर गर्नेछौँ है त्यही नै हो है अब अरू ब्लगहरू त आइ नै हाल्छ है सो स्टे ट्युन हैन त्यसको लागि चाहिँ अनि पछि सबैले माया सपोर्ट गरिरहनु होला भन्न चाहन्छु है त सो यति भन्दै आज यही बिदा हुन चाहे सबैजनालाई स्टे सेफ टेक केयर बाइ बाइ